हेलो एन्ड नमस्ते गाइज। आज पुनः फेरि पनि म क्षितिज गुरुङ उपस्थित भइसकेको छु यहाँहरूमा। आज मेरो मिरमिरे टिभी च्यानलमा स्वागत छ यहाँहरूलाई सम्मान छ र विभिन्न जानकारीहरू लिएर आउने क्रममा आज फेरि पनि मैले युट्युब सम्बन्धी युट्युबमै काम लाग्ने एउटा जानकारी लिएर आएको छु। त्यो रहेको छ हामीले एकदम क्लिक बेट थम्बनेल एकदम राम्रो टाइपिङ फोटो राखेर हैन कसरी बनाउन सकिन्छ एचडी टाइपको थम्बनेल हामीले कसरी बनाउने हैन थम्बनेलको साइज हामीले कसरी बनाउने टाइपिङ कसरी गर्ने सेभ कसरी गर्ने भनेर चाहिँ मैले त्यो भिडियो लिएर आएको छु र मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला है। स्किप नगरिकन अन्तिमसम्म हेरेर साथ दिनु होला भन्न चाहन्छु। र यदि मेरो नयाँ च्यानलमा नयाँ भिजिट गर्दै हुनुहुन्छ भने पक्कै पनि मेरो च्यानललाई लाइक सेयर सब्सक्राइब गर्न भने पनि नभुल्नु होला अवश्य पनि। र हामीलाई युट्युब जर्नीमा अगाडि बढ्नको लागि हामीलाई थम्बनेलको एकदम जरुरी रहेको छ। थम्बनेल एकदम राम्रो कसैले देख्दाखेरि पनि ओहो थम्बनेलको टाइपिङ हैन थम्बनेलको आकर्षण हेरेर पनि मान्छेले क्लिक गर्न सकुन् र हाम्रो च्यानल अगाडि बढोस् भन्नको लागि चाहिँ हामीलाई थम्बनेलको धेरै जरुरत छ, थम्बनेल र टाइटलमा। सो हामीले थम्बनेल कसरी बनाउने भनेर चाहिँ अब हामी जाँदैछौँ सिधै गाइज स्क्रिन रेकर्डमा। लेट्स गो गाइज स्क्रिन रेकर्ड। सो गाइज हामीले युट्युबको थम्बनेल बनाउनको लागि युज हुने दुईवटा एप रहेको छ, पिक्सआर्ट र पिक्सल्याब। सो मैले आज यहाँहरूलाई पिक्सल्याबबाट चाहिँ फोटो कसरी थम्बनेल कसरी बनाउने भनेर चाहिँ लिएर आइसकेको छु एज थम्बनेल। र क्लिकबेट राम्रो हुनेछ, तपाईहरुले अझै पनि राम्रो बनाउन सक्नुहुनेछ र जस्तो मैले बनाएँ त्योभन्दा पनि राम्रो बनाउन सक्नुहुनेछ। सो यति गरेपछि हामी यो पिक्सल्याब चाहिँ हामीले सिधै प्ले स्टोरबाट हामीले डाउनलोड गर्न सक्छौँ। सो अब पनि हामी पिक्सल्याबमा क्लिक गर्दैछौँ है। पिक्सल्याब इन्टर गरिसक्यौँ, न्यू आइसकेको छ। सो न्यू यो आइसकेको छ। हामीले यसलाई हामीले रिमुभ गर्नुपर्ने हुन्छ। यो टेक्स्टलाई हामीले फोटो एडिट गर्नको लागि। सो रिमुभ गर्नको लागि हामीले यहाँनिर डिलिट अप्सन आएको छ, डिलिट अप्सनमा क्लिक गर्नु होला, यसलाई फ्याँकिदिनु होला। र त्यस पछाडि हामीलाई युट्युब साइजको थम्बनेल चाहिएको छ। युट्युब साइजको थम्बनेलको लागि यहाँ माथि 3 डट रहेको छ, 3 डटमा क्लिक गर्नु होला, इमेज साइजमा क्लिक गर्नु होला। इमेज साइजमा क्लिक गरिसकेपछि कस्ट्युममा क्लिक गर्नु होला। कस्ट्युममा क्लिक गरिसकेपछि यहाँनिर युट्युब थम्बनेल आएको छ तपाईहरुलाई, युट्युब थम्बनेलमा क्लिक गर्नु होला र ओके गरिदिनु होला यसलाई। सो ओके गरिदिनु होला। ओके भइसकेको छ। हामीले यतिमै बनाउनु पर्ने हुन्छ, लेख्नुपर्ने हुन्छ। सो यहाँ आइसकेको छ यस्तो इन्टरफेस, यहाँ गोलो रहेको छ, गोलो खालको। यसमा यहाँ क्लिक गर्नु होला। यहाँ क्लिक गरिसकेपछि यस्तो इन्टरफेस खुल्छ। यहाँ इनपुटमा जानु होला, फोटोको अप्सन। यहाँ फोटोको अप्सन यहाँनिर क्लिक गरिसकेपछि तपाईहरुलाई सिधै ग्यालरीमा लिएर जानेछ, ग्यालरीमा। सो ग्यालरीमा लिएर गइसकेपछि तपाईले तपाईको फोटोहरु यहाँबाट डिलिट गर्नु होला। मैले यहाँ रिमुभ बिजीमा एउटा मेरो फोटो छ। सो मेरो फोटोहरु यहाँ राख्दैछु। सो मैले यसलाई यतिकै तपाईहरुले यसलाई क्लिक गरिदिन सक्नुहुनेछ। सो क्लिक गरेर मैले यसलाई मिलाएर राख्छु, यहाँनिर अलि ठुलो बनाएर राख्छु। सो मैले यसलाई क्लिक गरिसकेँ। अब पनि हामी टेक्स्टतर्फ जाँदैछौँ। हामीलाई यहाँ लेख्नु पर्यो, एमा क्लिक गर्नु होला। यहाँ एमा क्लिक गरिसकेपछि टेक्स्ट आयो, टेक्स्ट क्लिक गर्नु होला। टेक्स्ट क्लिक गरिसकेपछि यहाँनिर हामी हाउ टु मेक हामी यहाँ जानेछौँ। सो तपाईहरुलाई स्टाइलिस चाहिएको छ, स्टाइलिस यहाँ क्लिक गर्नु होला यो ब्राउजरमा। सो मैले यो चोइस गरिसकेको छु, अलि ठुलो चाहिएको छ। सो मैले यहाँनिर त्यसरी राखिसकेको छु। सो यसलाई हामी कलर दिँदैछौँ, कलर म रेड कलर दिन्छु। सो यसलाई क्लिक। त्यसपछि चाहिँ हामीले स्ट्रोकरमा गएर चाहिँ यसलाई थोरै यसको ब्याकग्राउन्ड पनि हामीले बढाउने छौँ। सो यहाँ यसलाई पनि इनेबल गर्नु होला, क्लिक गरेर यहाँ कलर बढाउनु होला यसको। यसरी मैले यस्तो कलर दिएँ। ओके, राइटमा क्लिक गर्नु होला यहाँ तल। यति गरिसकेपछि तपाईले यसलाई अब भने
ब्याकग्राउन्ड पनि राख्न सक्नुहुन्छ इनेबल गर्नु होला ब्याकग्राउन्ड राख्नलाई इनेबल यसको यसरी दुईटैलाई बराबरमा राखिदिनु होला ओके ब्याकग्राउन्ड कलर पनि तपाईले चोइस गर्न सक्नुहुन्छ ब्याकग्राउन्ड कलर ओके ब्याकग्राउन्ड कलर पनि भइसकेको छ अब पनि हामीलाई क्लिक गरिदिने फेरि अर्को टेक्स्ट गर्ने टु मेक अनि जति लेख्न सक्नुहुन्छ तपाईले यहाँ अटाउने गरी हामी लेख्ने हो YouTube SD भइसकेको छ स्टाइल्स फेरि पनि तपाईले स्टाइल्स हाल्न सक्नुहुन्छ यसलाई ठुलो बनाउन सक्नुहुन्छ हेर्नु होला मैले यसलाई ठुलो बनाएँ कलर दिने अब यसलाई कलरमा आउनु होला यहाँ कलर रहेको छ कलर दिनु होला तपाईलाई कुन कलर राख्न मन लाग्छ सो मैले रातै राखिदिएको छु फेरि क्लिक गरे र मैले यसलाई अहिले भनेको ब्याकग्राउन्ड साइज मैले दिदिन सो त्यसपछि यसलाई थोरै स्टाइलिश गर्नको लागि यहाँ आई बटनमा थिच्नु होला यस्तो रहेको छ यसरी राइट गरिदिनु होला YouTube HD अब फेरि पनि तपाईलाई अब भने हामीले फेरि अर्को पनि टेक्स्ट गर्नमा रहेको छ भने फेरि यही स्क्रिनमै एकचोटी क्लिक गरिदिनुस् यहाँ टेक्स्टमा जानुस् टेक्स्ट गरेपछि फेरि टेक्स्ट खुल्यो अब थम्बनेल लेख्छ थम्बनेल क्लिक गर्नु होला यहाँ ल्याउनु होला अब यसलाई स्टाइलिश यहाँ रहेको छ ब्राउजरमा जानु होला ब्राउजरमा गएपछि तपाईलाई कुन मन पर्छ त्यही तपाईले अर्को गर्ने छु ल त्यो थम्बनेल अब यसलाई हामी कलर दिन्छौं सो कलरमा आउने कलर तपाईलाई कुन दिन मन पर्छ कलर दिने म रातै दिन्छु ओहो कालोमा त राम्रो हुँदो रहेछ सो मैले कालै दिएको छु र यसलाई हामीले यहाँ स्ट्रोकमा आउने यसमा स्ट्रोकमा यहाँ आउने यहाँ आएर हामीले थोरै यसलाई इनेबल गरिदिने इनेबल गरेपछि सो हामीले यसलाई थोरै यसको साइज बढाइदिने र कलर राखिदिने कलर ओके सो मैले यसलाई पनि गरिदिन्छु यहाँ आएर सो इनेबल सो यो दुईटै मेरो भइसकेको छ अब भने हाम्रो लगभग बनिसकेको छ सो अब मैले लास्टमा अब लास्ट लेख्दै छु फ्रम मोबाइल फ्रम मोबाइल सो यो पनि भइसकेको छ अब यसलाई यहाँ पनि हामीले फेरि स्टाइलिशमै जाने फेरि चोइस गर्ने स्टाइलिशमै भयो स्टाइलिश भइसकेको छ फ्रम मोबाइल पनि भइसकेको छ ओके सो यसलाई पनि मैले कलर दिन्छु कलर सबैको माझ रातै मात्रै कलर दिनेछु र अब हामी बी स्टाइलमा आउनेछौँ थोरै यस्तो खालको बनाउने सो अनि पछाडि ब्याकग्राउन्ड पनि हामीले ब्याकग्राउन्ड चाहिएको छैन मेरो स्पेस छैन सो हामी यसैमा आउँदैछौँ फेरि पनि र इनेबल गरिदिने यसको ब्याकग्राउन्डको ठाउँमा हामीले यसलाई थोरै ठुलो बनाइदिँदैछौँ र लास्टमा यसरी हामीले राइट गरिदिनेछौँ र मेरो यो भइसकेको छ अब भने फेरि भइसकेको छ र यसरी हामीलाई अब फेरि फोटो एड गर्नु पर्यो भने
इनपुट फोटोमै आउने एउटा म फोटो एड गरिदिन्छु यहाँबाट गर्दैछु। सो फोटो एड गर्नको लागि हामीले इमेजमा जाने, इमेजमा गइसकेपछि डाउनलोडमा मैले एउटा युट्युबको यो फोटो चाहिँ एड गर्दैछु। अब युट्युबको यसलाई युज गर्छु। सो यहाँनिर मैले अलि सानो बनाएर लान्छु। ओके, युट्युब पनि भइसकेको छ। मैले फोटो पनि राखिसकेको छु यहाँनिर। यसरी फोटो राख्यो, युट्युब पनि रेडी भयो र सबै मेरो थम्बनेलहरू रेडी भइसकेको छ गाइस। अब पनि हामीलाई सेभ गर्न मात्र बाँकी छ। सेभ गर्नेमा थिए एउटा, यहाँनिर जानु होला। यसमा यहाँ क्लिक गरिसकेपछि यस्तो खालको इन्टरफेस आएको छ, सेभ अस प्रोजेक्ट र सेभ अस इमेज। सो तपाईँहरूले यहाँनिर क्लिक गरेर चाहिँ तपाईँको फोटो इमेज सेभ टु ग्यालरी भनेर आइसकेको छ। सेभ गर्नु होला, सेभ ग्यालरीमा गएर सेभ गरिदिनु होला। तपाईँको फोटो सेभ हुँदैछ गाइस। फोटो सेभ भइसक्यो। मेरो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु गाइस। तपाईहरुलाई कस्तो लाग्यो मेरो भिडियो, सल्लाह सुझाव प्रतिक्रिया दिन भने नभुल्नु होला भन्दै मेरो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, जय नेपाल।